मेरो चलचित्र क्षेत्रमा प्रवेश भनेको चाहिँ म सानैदेखि चलचित्रप्रति मेरो लगाव र झुकाव थियो। यसै क्रममा चाहिँ कलाकार राजेश हमालज्यूसँग मेरो भेट भयो र भाग्यवश उहाँकै सामिप्यतामा रहेर चाहिँ मैले लामो समयसम्म नेपाली चलचित्र कसरी बन्दो रहेछ भनेर विभिन्न निर्देशकहरूको काम हेर्ने मौका पाएँ, विभिन्न कलाकारहरूको अभिनय हेर्ने मौका पाएँ, विभिन्न टेक्निसियनहरूले कसरी काम गर्दा रहेछन् भन्ने कुरा एउटा अब्जर्भ गर्ने मौका पाएँ। अनि त्यो अब्जर्भ गर्दा गर्दै मैले केही जान्ने सिक्ने जुन कौतूहलता थियो मेरो, त्यसले पनि मलाई केही सिक्ने उत्प्रेरणा दियो। अनि साथै एउटा कथालाई कसरी सिनेमा थ्रु कथा भनेर चाहिँ पर्दासम्म आइपुग्छ भन्ने कुरा जुन एउटा प्रोसिड्युर छ त्यो चाहिँ मैले जान्ने सिक्ने हेर्ने र अनुभूत गर्ने मौका पाएँ। अनि त्यसै क्रममा चाहिँ त्यसले झन् मलाई उद्वेलित गराउँदै चलचित्र क्षेत्रप्रति झन् आकर्षण बढाउँदै गए र फाइनली म चलचित्र क्षेत्रमा एज अ डिरेक्टर प्रोड्युसर प्रवेश गरेँ। मेरो बुवा किरण केसीले त साह्रै बिग्रिस्नी बद्री भन्ने चलचित्र निर्माण गर्न लाग्नुभएको थियो र बुवाले त्यस चलचित्रमा अभिनय नगर्ने, म कम्प्लिटली प्रोडक्सनकैमा बसेर हेर्छु भन्ने खालका कुराहरू गरिसकेपछि मैले एसएलसी दिएर 11मा थिएँ र 11को इक्जाम दिएर एक महिना जति छुट्टी हुँदाखेरि ठ्याक्क चलचित्रको छायाङ्कन भयो र छायाङ्कनमा जाँदाखेरि सिनेमाको क्यामेराहरू, सिनेमाको नागराहरू, त्यहाँ युज गर्ने लाइट, रिफ्लेक्टर, ती कुरा क्रेन, ट्रलीहरूले म अलिकति फेसिनेटेड हुन थालेँ। त्यो कुराबाट अलिकति यी चिजहरू मेरो टुल्स हो कि जस्तो पनि फिल हुन्थ्यो, म त्यतिसम्म क्लोज हुन्थेँ। अनि यद्यपि मलाई फोटोग्राफी इलेक्ट्रोनिक टुल्सहरूसँग गर्ने चाहिँ मेरो बच्चैदेखिको मेरो एउटा सोख र बानी पनि थियो। त्यस भएर मलाई यो सिनेमाको ग्याजेट्सहरूले तान्न थाल्यो। अनि पछि सिनेमाको सुटिङको क्रममा निर्देशकले गर्नुहुने, निर्देशकको त्यसमा चाहिँ एउटा फिजिकल मेन्टल त्यो चिजहरू देखिसकेपछि मलाई त्यो पर्टिकुलर त्यो चाहिँ विधामा मलाई अलिकति मन तान्यो र मैले 2001मा अङ्गरसक चलचित्र मार्फत आफ्नो फिल्मी करियर स्टार्ट गरेँ एज अ थर्ड असिस्टेन्ट डाइरेक्टर। चलचित्र अङ्गरक्षक र तिम्रो माया 49 मेरो माया 100 चलचित्र गरिसकेपछि मैले 1-2 वर्ष चलचित्रमा काम नगर्ने मनस्थिति बनाएँ। त्यसपछि म बेङ्गलोरको एकदमै प्रसिद्ध पेन्टासफ्ट भन्ने चाहिँ सफ्टवेयर भेन्डरहरूसँग आबद्ध भएर त्यहाँ तपाईको 9 महिनाको सिनेमा पोस्ट प्रोडक्सनको ट्रेनिङ लिए, जसमा भिडियो एडिटिङ, बोथ लाइनियर र लिनियर र नन लिनियर दुइटै एडिटिङ, साउन्ड डिजाइनिङ, मिक्सिङ एन्ड मास्टरिङ, सिनेमाको भिएफएक्स, 2D भिएफएक्स, 3D भिएफएक्स, क्यारेक्टर एनिमेसन, क्यारेक्टर मोल्डिङ, यी कुराहरूको ट्रेनिङ लिएँ। सिनेमाको सबभन्दा पहिलो खुड्किलो भनेको लेखन हो होइन। अनि त्यसपछि मैले स्क्रिप्ट राइटिङ पढेँ मलेसियाबाट। मलेसियामा मैले सिनेमा मेकिङमा निर्देशन, सम्पादन, छायाङ्कन र लेखनमा डिप्लोमा सकाएँ। त्यसपछि म नेपालमा फर्किएर फेरि चलचित्र क्षेत्रमा एज अ असिस्टेन्ट नै भएर काम गर्छु भनेर मैले परेनी माया जालैमा भन्ने चलचित्रमा काम गरेँ। त्यतिखेर हलिउडको क्यामेराम्यान केभिन ल्यूसँग काम गर्ने अवसर जुट्यो। उहाँ नेपालमै आएर छायाङ्कन गर्नुभएको थियो र हामी पछि हङकङमै गएर छायाङ्कन गऱ्यौँ। अनि त्यसपछि मलाई अलिकति रियलाइज हुन थाल्यो कि हामीले देखिरहेको अथवा हामीले गरिरहेको सिनेमा र विश्व सिनेमामा फरक रहेछ। जसरी हामीले हलिउडको फिल्म भन्थ्यौँ अथवा बलिउडको फिल्म भन्यौँ, ती साँच्चीकै उड्कै फिल्म रहेछन्। जब मैले चलचित्रहरू सिक्ने हेर्ने क्रम मेरो जारी थियो र एउटा पोइन्टमा मलाई के लाग्यो भने मैले चलचित्र अब बनाउन सक्छु, निर्देशन गर्न सक्छु भन्ने मलाई एउटा कन्फिडेन्ट बिल्डअप भयो। अनि त्यसै क्रममा चाहिँ एउटा स्टोरी छानियो र अनि त्यसलाई कसरी अब कथा हाल्ने भन्ने कुरा अब जुन तरिकाले मैले चलचित्र बुझेको थिएँ त्यसरी मैले त्यो स्टोरी टेल गरेँ। मलाई लाग्थ्यो चलचित्र जुन मैले जुन तरिकाको चलचित्र मैले बनाउन सक्छु जस्तो लाग्थ्यो त्यही तरिकाको मैले चलचित्र बनाएँ र अनि जब चलचित्र कम्प्लिट भयो अनि मलाई रियलाइज भयो कि जुन तरिकाले मैले चलचित्र सोच्थें जुन मलाई एउटा कन्फिडेन्ट थियो जुन मैले चलचित्र सायद मैले मात्रै बुझ्छु होला नेपालमा भन्ने मलाई जुन भ्रम थियो अनि जब चलचित्र बन्यो र मैले हेरेँ अनि मलाई रियलाइज भयो कि चलचित्र जुन तरिकाले मैले बुझेको छु मैले गलत बुझेको रहेछु, मैले धेरै बुझ्न बाँकी रहेछ अथवा मैले बुझ्नै सकिराखेको रहेनछु, मैले सिक्न नै आँटेको के अरे सिक्नै सकेको रहेनछु, मैले धेरै जान्नुपर्ने सिक्नुपर्ने रहेछ भन्ने मलाई मेरो पहिलो चलचित्र बनाइसक्ने साथ नै मलाई फिल भयो। अनि त्यसै क्रममा चाहिँ मैले फेरि एउटा चलचित्र बनाइसकेपछि फेरि जीरोबाट मैले चलचित्र सुरु गरेँ, चलचित्रको अध्ययन सुरु गरेँ र अहिलेसम्म पनि मैले सिनेमाको सिक्ने क्रममै छु। हरिवंश अङ्कलले लेख्नुभएको कथा हो। म हरिवंश अङ्कललाई तत्सारै बिग्रिस बद्री चलचित्रको सिक्वेल मैले लेखेको थिएँ। स्क्रिप्ट कम्प्लिट सकिसकेपछि मैले हरि अङ्कललाई न्यारेट गर्न जाँदाखेरि हरि अङ्कलले तत्सारै बिग्रिस बनेको धेरै टाइम भइसक्यो, यो बीचको टाइम ल्याप्समा धेरै अडियन्सहरूले त्यो हेरेको हुँदैन भनेपछि सिक्वेल गर्दाखेरि अलिकति गाह्रो हुन्छ, असजिज हुन्छ कि त्यो अडियन्सलाई बुझ्नलाई भन्ने खालको कुरा निक्लिसकेपछि हरि अङ्कलले मसँग एउटा यस्तो स्क्रिप्ट छ जुन चाहिँ अहिलेसम्म नेपाली सिनेमा प्राय मान्छेले चाहिँ सोचेका छैनन् भन्ने खालको कुरा आइसकेपछि हामीले तपाईँको 2 अक्षर भन्ने चलचित्र त्यतिखेर निर्माण गर्ने भनेर हामीले केही पत्र पत्रिकामा सुधा घोषणा गरिसकेका थियौँ। यद्यपि हामीले प्रयोग गर्ने कम्प्लिटली फिल्म इन्डोरमा छायाङ्कन गर्नुपर्ने भएको हुनाले हामीले बिस्तारै बिस्तारै त्यसमा गीतहरू थप्दै गयौँ। अनि त्यसपछि 100% इन्डोरबाट हामी लगभग 75% 25 आउटडोरसम्म लिएर गयौँ। पछि मान्छेलाई अझै पनि होल्ड गर्न अडियन्सलाई गाह्रो हुन्छ कि भनेर लगभग 50-50 को रेसियोमा हामीले चलचित्र छायाङ्कन गऱ्यौँ। चलचित्रमा छायाङ्कनको अनुभवको कुरा गर्दाखेरि दाल भात तरकारी नेपालको पहिलो 4K प्रोजेक्सनमा गएको चलचित्र हो र यसको सम्पूर्ण पोस्ट प्रोडक्सनको वर्कफ्लोहरू पनि 4Kमै गरिएको पहिलो चलचित्र हो र दाल भात तरकारीमा पहिलो पटक डल्बी डिजिटल 5.1 इन्कोड गरिएको थियो। सामान्यतया चलचित्र भनेको चाहिँ 3वटा मेजर कम्पोनेन्ट्सहरू साइन्स, आर्ट्स र कमर्स मिलेर एउटा मोसन पिक्चर बन्छ, त्यसैलाई नै चलचित्र भनिन्छ। तर प्रत्येक मान्छेको आफ्नो लागि चलचित्र के हो भन्ने कुराको डिफिनेसन चाहिँ फरक फरक हुन सक्छ। चरित्रले गर्ने, भोग्ने र उसको लक्ष्य के हो, त्यो लक्ष्यसम्म जाने एउटा जर्नी हुन्छ। त्यो यात्रालाई कहाँ लगेर रोक्ने, उसलाई कतिखेर रहाउने, अडियन्सलाई कतिखेर हँसाउने, यो इमोसनलाई सिनेमाको एउटा बेसिक फर्मुला छ, 3K प्लट भन्छ। यो विश्व सिनेमाले प्रयोग गर्दै आएको र धेरै वर्षदेखि प्र्याक्टिस गरेर आएको चिज हो होइन। तिनवटा एलिमेन्टलाई लेखिने एउटा उपन्यास अथवा कथा, त्यसलाई सिनेमाको स्क्रिन प्ले भनिन्छ र पछि त्यही स्क्रिन प्लेलाई ब्लु प्रिन्ट मानेर हामीले चलचित्रमा उतार्छौँ। भनेको अर्थ के हो भन्दाखेरि स्क्रिन प्ले आफैमा एउटा चलचित्र हो। स्क्रिन प्ले बुझ्नुभन्दा पहिला 2वटा मेजर एस्पेक्टहरू बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। फर्स्ट चाहिँ सब्जेक्ट, जुन सब्जेक्ट भनेको चाहिँ कोर कुरा हुन्छ अनि त्यो सब्जेक्टलाई चाहिँ हामीले कसरी कुन कथा भन्ने कुरा चाहिँ स्टोरी आउँछ त्यसपछि, अनि त्यो स्टोरीलाई चाहिँ कसरी ओभरअल आउटलुक दिने भन्ने कुरा चाहिँ स्क्रिन प्लेले तय गर्छ। भनिन्छ राम्रो स्क्रिन प्लेलाई चाहिँ नराम्रो सिनेमा बनाउन सकिन्छ तर कहिल्यै पनि नराम्रो स्क्रिन प्लेलाई चाहिँ राम्रो सिनेमा बनाउन सकिँदैन भनिन्छ। त्यसले गर्दा स्क्रिन प्ले भनेको चाहिँ होल सिनेमाको एउटा ब्लु प्रिन्ट हो। त्यो त्यसमा क्यारेक्टर आउँछ, त्यसमा स्टोरी आउँछ, त्यसमा सब्जेक्ट आउँछ, त्यसमा साउन्ड डिजाइनिङ आउला, त्यसमा चाहिँ टेक्निकल एस्पेक्ट सबै कुराहरू आउँछ, इभन त्यसमा कलरको कुराहरू पनि आउला। सबै कुराहरूको एउटा ग्राफ मिलाएर त्यसलाई जुन क्राफ्ट बनाइन्छ त्यो नै स्क्रिन प्ले हो। त्यसले गर्दाखेरि होल ओभरलुक सिनेमाको जुन लुक दिन्छ त्यो स्क्रिन प्ले हुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ स्क्रिन प्ले भनेको चाहिँ सिनेमाको तीनवटा मेजर स्ट्रङ फ्याक्टर मध्ये चाहिँ एउटा फ्याक्टर हो। भौगोलिक, सांस्कृतिक अनि तपाईको नेचर वाइज हेरौं हरेक चीजबाट हाम्रो सिनेमाको लागि उपयुक्त हुने कन्टेन्टहरु हाम्रो नेपालमै छन्। मैले यहाँको कथा भन्नुपर्छ भन्ने मलाई सधैँ त्यो कुराले सधैँ घचघचाइरहन्थ्यो भने मैले लेखेका चलचित्रहरु यीको कथा यीको वस्तु एउटा हिरोले गर्ने कुराहरु अथवा हिरोले पाउने दुःखहरु ए हामीले भोगिरहेका डे टु डे लाइफकै बाट इन्स्पायर भएका हुन्। यद्यपि मैले लेखेका चलचित्रहरु सबै फिक्सियस हुन्छन्, ती सबै काल्पनिक हुन् र ती काल्पनिक कुरालाई मैले दर्शकहरुको सामुमा यथार्थवादी यथार्थ चाहिँ यथार्थपरक भएर मैले त्यो प्रस्तुत गर्दाखेरि अडियन्सले के कुरा नौलो पाउँछ भन्ने कुरालाई म मध्यनजर गरेर मैले सब्जेक्ट छानेको हुन्छु। र मलाई पर्सनली मेरो आफूलाई मनपर्ने जनरा भनेको मलाई कमेडी एकदमै मनपर्छ, त्यसपछि थ्रिलर र मैले आगामी दिनहरुमा गरे भने म एउटा रोमान्टिक फिल्म पनि चाहिँ मैले लेख्ने सोचमा छु। तर अहिलेसम्म चाहिँ मैले डार्क कमेडीहरु लेखेको छु। मलाई कुन सब्जेक्ट ले छोको छ अथवा कुन सब्जेक्ट चाहिँ मैले त्यसलाई राम्ररी स्टोरी टेल गर्न सक्छु अनि त्यो सब्जेक्टले चाहिँ अरूलाई कति इन्फ्लुएन्स गर्छ अथवा अहिलेको कन्टेम्पोरेरी टाइममा चाहिँ त्यो सब्जेक्ट रिलायबल अथवा त्यो सब्जेक्ट टेल गर्नको लागि वातावरण छ कि छैन भन्ने कुराले पनि केही माने राख्ला। तर सामान्यतया मैले छान्दाखेरि चाहिँ मलाई कुन सब्जेक्टमा चाहिँ कथा हाल्ने हुटहुटी छ, कुन सब्जेक्टले चाहिँ मेरो भित्री कोर एरियामा टच गरेको छ र त्यो कथालाई चाहिँ त्यो सब्जेक्टलाई चाहिँ मैले न्यायपूर्वक तरिकाले चाहिँ डिटेलिङमा स्टोरी टेल गर्न सक्छु जस्तो लाग्छ, त्यही कथा चाहिँ मैले स्टोरी टेल गर्ने हो, त्यही सब्जेक्ट मैले चाहिँ पिकअप गर्छु। म सिनेमाको विद्यार्थी भएको नाताले म प्राय मेरा कलाकारहरूलाई अथवा कलाकारहरूमा हुनुपर्ने गुण भनेको म के देख्न चाहन्छु भने मेरो एक्टर सकेसम्म मेथड एक्टिङ चाहिँ फलो गर्ने एक्टर होस् भन्ने चाहन्छु। किन भन्दाखेरि सिनेमामा यति चाहिँ शक्तिशाली पात्रहरू हुन्छन्, हामीले हिन्दी सिनेमामा हेर्छौँ, विदेशी सिनेमा हेर्छौँ, नेपालमै छ भनेपछि मान्छेहरूले कालान्तर रूपमा त्यो परिचय त्यो पात्रहरूलाई सम्झिने भएको हुनाले पात्र परिचय अथवा पात्र चयनमा चाहिँ एकदमै विशेष ध्यान दिनुपर्ने हुन्छ। जसरी अहिले हामीले सुनील थापालाई राते काइँला भन्छौँ हैन, यो उहाँको एउटा क्यारेक्टरको नाम अथवा क्यारेक्टरको बिहेभले गर्दाखेरि आज उहाँलाई सबैले चिन्छ सुनील थापा भनेर, तर उहाँलाई सुनील थापा प्रायले कमैले भन्छ, उहाँलाई राते काइँलै भन्छ। अथवा फिल्महरुमा धेरै फिल्महरुको नायकहरुलाई पनि उहाँहरुले फिल्ममा खेलेका चरित्रको नामहरुले बोलाउने गरिन्छ अथवा चिन्ने गरिन्छ। त्यसैले चलचित्रमा जन्मिने जन्माउने अथवा गरिने पात्रहरूलाई सबभन्दा पहिला वर्कसप गराउनु जरुरी छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि स्क्रिन प्लेले मागेको कुराहरु उहाँहरुले मेथड एक्टिङको मार्फतबाट गर्नुभयो भने सिनेमामा चाहिने कुरा अथवा सिनेमामा नदेखेका कुराहरू बढी हामीले तपाईको एक्सपोज गर्न पाउँछौँ जस्तो मलाई लाग्छ। एक्टरहरू दुई किसिमको हुन्छ भनिन्छ हैन, एउटा एक्टर चाहिँ जुन क्यारेक्टर उसले पोर्ट्रे गर्छ त्यो क्यारेक्टर चाहिँ उसले एड्याप्ट गरेर आफूमा ल्याएर चाहिँ त्यो क्यारेक्टर प्ले गर्छ उसले, अनि अर्को एक्टर चाहिँ जुन क्यारेक्टर उसले पोर्ट्रे गर्नुपर्ने हो त्यो क्यारेक्टरमै ऊ सरेन्डर गरिदिन्छ, त्यसमा नै ऊ नतमस्तक भएर त्यसमै तल्लीन भएर उसले एक्टिङ गर्छ हैन। अनि यसमा मेरो आफ्नो भनाइ चाहिँ के छ भने जुन एक्टरहरूलाई मैले एक्टिङ गराउँछु उहाँहरूलाई चाहिँ मैले सबभन्दा पहिला भन्ने एउटा कुरा के छ भने नो म्याटर तपाईँ कस्तो देखिनुहुन्छ, तपाईँ कति एक्सप्रेसिभ हुनुहुन्छ, तपाईँले कसरी एक्टिङ गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा होला, त्योभन्दा पहिला चाहिँ जुन क्यारेक्टर तपाईले पोर्ट्रे गर्दै हुनुहुन्छ त्यो क्यारेक्टर चाहिँ तपाईले फिल गरिदिनु पर्यो, तपाईको मनले त्यो फिल गर्दिनु पर्यो। जब कुनै एक्टरले त्यो क्यारेक्टर फिल गर्छ नि भित्र मनबाट, उसको आँखामा त्यो रिफ्लेक्ट भइहाल्छ। त्यसले गर्दा मैले चाहिँ मेरो एक्टरहरूलाई चाहिँ सबैभन्दा पहिला उहाँलाई के रिक्वेस्ट गर्छु भने तपाईँ जुन क्यारेक्टर पोर्ट्रे गर्दै हुनुहुन्छ त्यो क्यारेक्टर तपाईले फिल गरिदिनु पर्यो। सिनेमा बनाउने आइडिया जन्मिन्छ, त्यो आइडिया अन्तत सिनेमा घरमा चलचित्र लाग्ने दिनमा अथवा लागेको कतिसम्म समयमा चल्छ त्यतिसम्मको मात्रै आयु हुन्छ सिनेमाको चाहिँ। किनभने सिनेमा भनेको सिनेमा घरमा हेर्नको लागि मात्र बनाइन्छ। यद्यपि अहिले आएका प्रविधिहरू, ओटिटीहरू, अनलाइन अथवा युट्युब भनौँ, ती कुराहरूलाई पछि चलचित्र घरमा देखाइसकेपछि त्यो युट्युबमा हेर्न मिल्ने खालको फिल्मको प्याकेज बनाएर युट्युबलाई दिइन्छ। भन्नाले मैले के भनिरहेको छु, सिनेमाको गेटवे अथवा सिनेमाको डेस्टिनेसन भनेको सिनेमाघर हो। आइडिया जन्मिएर तपाईको सिनेमाघरसम्म पुग्दाखेरिको जर्नीलाई नै प्रेजेन्टेसन भन्छ जस्तो मलाई लाग्छ। किन सुटिङको प्रिन्सिपल फोटोग्राफीको दौरानमा क्यामेराम्यान, डिरेक्टर, प्रोडक्सन डिजाइनर अनि मेन आर्टिस्टहरूले प्रिन्सिपल फोटोग्राफीको एउटा 40%को काम सक्नुहुन्छ र बाँकी 60%को पोस्टमा आउँछ। पोस्टमा हामी डबिङहरू गर्छौँ, त्यो पनि तपाईँको प्रेजेन्टेसनमै पर्छ। त्यसपछि कलर ग्रेड गर्छौँ, हामीले खिचेर ल्याएका कुराहरूलाई इन्हान्स गर्छौँ, त्यो पनि प्रेजेन्टेसनमै पर्छ। राम्रो एडिटरले राम्रो प्रेजेन्टेसन दिन सक्नुहुन्छ भिजुअल ल्याङ्ग्वेज मार्फत। यी सब कुराहरू समेटिएर चलचित्रको मोरलेस तपाईँको प्रेजेन्टेसनका पाथहरू बन्छन् र यही क्रमिक लुपलाई सिनेमाको आइडिया जन्मेदेखि सिनेमाघरमा प्रदर्शनरत हुने जेलसम्मको जर्नीलाई नै सिनेमाको प्रेजेन्टेसन भनिन्छ जस्तो लाग्छ। विश्व चलचित्रमा 12वटा जनरमा चलचित्रहरू बन्ने गर्छन् र प्रेजेन्टेसन भनेको चाहिँ जुन चलचित्रको जुन जनर हो त्यो जनरअनुसार डिटेलिङमा त्यसको कथावस्तुदेखि लिएर त्यसको क्यारेक्टर जुन डिटेलिङमा हामीले पर्दामा देखाइन्छ अथवा पर्दामा प्रस्तुत गरिन्छ त्यसैलाई नै प्रेजेन्टेसन भनिन्छ। सिनेमा पोस्ट प्रोडक्सनमा काम गर्ने जेलसम्म म आफूलाई बनाउँछु। त्यसपछि जब म अस्योर हुन्छु कि मेरो फिल्म इज रेडी टु एक्जिबिट भन्ने जब मलाई लाग्छ त्यसपछि मैले अडियन्सलाई बनाएको मान्छु। चलचित्र इतिहास पनि करिब करिब 50-55 वर्ष भइसक्यो होइन। आजसम्म पनि हामीले जति हामीले खुट्किलाहरू पार गर्न पर्ने हो, जुन हामीले आफ्नो ओन न्यारेटिभ, नेपाली सिनेमाको ओन न्यारेटिभ एउटा इस्टाब्लिस गर्न सक्नु पर्थ्यो, त्यो चाहिँ हामीले गर्न सकिरहेको छैन। यो तितो सत्य हो। जस्तै हामीभन्दा पछाडि सुरु गरेका हाम्रा छिमेकी देशहरू, इभन भुटान, अफगानिस्तान होइन, यी बर्माका चलचित्रहरू चाहिँ ओल्ड सिनेमामा उहाँहरूको एक्जिस्टेन्स चाहिँ कस्तो स्ट्रङ लाग्छ आजको मितिमा। हामीले चाहिँ खालि किन हाम्रो इतिहास त यतिकै लामो छ, करिब करिब 50-55 वर्ष भनेको चाहिँ राम्रै इतिहास हो। हामीले चाहिँ आफ्नो ओन न्यारेटिभ क्रिएट गर्न सकिरहेको छैनौँ। यसको लागि चाहिँ मलाई के लाग्छ भने इन्डिभिजुअलले भन्दा पनि, प्रत्येक इन्डिभिजुअलले भन्दा पनि हामीले कलेक्टिभली नै हाम्रो आफ्नो भाषा, संस्कृति, हाम्रो समाजमा भएका सहजता, जटिलता होइन का कथाहरू, हाम्रो जियो पोलिटिक्सका कुराहरूदेखि लिएर होइन, हाम्रो डे टु डे लाइफका कुराहरूदेखि लिएर हाम्रो सृजना शक्ति, हाम्रो सोच्ने शक्ति, हाम्रो क्रिएटिभिटीले भ्याएसम्मका हामीले यावत जनरहरूमा चाहिँ हामीले एक्सपेरिमेन्ट गर्नु पर्यो। हामी सबै फिल्म मेकरहरूले चाहिँ आफ्नो आफ्नो ठाउँबाट चाहिँ पहल गर्नु पर्यो। फगत मैले यो बजारको लागि मात्रै बनाउने हो र जुन अडियन्सहरूले चाहिँ यसलाई एक्सेप्ट गर्छन् अथवा हेरिदिनुहुन्छ हामी त्यही चलचित्र बनाउने हो भन्नुभन्दा पनि तपाईँले हामीले कसरी कुन आफ्नो चलचित्र बनाउने चाहिँ कुन हाम्रो त्यो जुन चलचित्र चाहिँ चलचित्रमा चाहिँ मेरो माटोको सुगन्ध आओस् होइन। नेपाली भाषामा बन्दैमा नेपाली चलचित्र हुन्छ भन्ने छैन। जुन सब्जेक्टमा चाहिँ नेपालीपन होस्, कोर एरियामा चाहिँ नेपाली होस्, त्यो नेपाली भावना होस्, नेपालीहरुको रिप्रेजेन्ट गरोस्, हाम्रो समाजको रिप्रेजेन्ट गरोस्, हाम्रा समाज, हाम्रा समाजमा भएका नेगेटिभ चीजहरुदेखि लिएर पोजिटिभ चीजहरुलाई चाहिँ हामीले सिनेमा थ्रु चाहिँ भन्न सकौं। अथवा हामीहरुले चाहिँ हाम्रो यति धनी हाम्रो मिथ छ, यो मिथलाई चाहिँ हामीले चलचित्र थ्रु चाहिँ एउटा स्टोरी टेल गरेर चाहिँ विश्व सामु लान सकौं। यदि हामीले हाम्रो मिथलाई चाहिँ कन्टेम्पोरेरी सब्जेक्टमा मर्ज गरेर राम्रो चलचित्र बनाएको खण्डमा चाहिँ अभियसली संसारका ठुला ठुला फेस्टिभल्सहरुमा चाहिँ हाम्रो चलचित्रहरुले चाहिँ एउटा रेकग्निसन अथवा एक्नोलेज पाउँछ भन्ने मलाई लाग्छ। लघु चलचित्र भए, तपाईको जातीय चलचित्रहरु भए, सर्ट फिल्महरु भए, तपाईका अन्डरग्राउन्ड चलचित्रहरु भए, यिनीहरुमा चाहिँ अलिकति न्यारेटिभ वेको बढी चाहिँ प्रिन्सिपल फोकस फलो गरेको जस्तो लाग्छ, किनभने उनीहरुले आउट एन्ड आउट कमर्सियल एलिमेन्टहरु प्राय कम युज गरेका हुन्छन् र ती कुराहरु सिनेमामा हेर्दाखेरि वास्तविक लाग्छन् र अडियन्सहरुसँग इन्टरेक्ट गर्दाखेरि अडियन्सले नै आफूले त्यो गरेको हो कि अथवा मैले यो भोगेको हो भन्ने खालको भिजुअल ल्याङ्ग्वेजहरुले मान्छेलाई एट्र्याक्ट गर्न सक्छ जस्तो लाग्छ। तर नेपाली सिनेमामा यस्तो चिजहरुलाई अलिकति राम्रो इम्फेसिस दिएर गर्ने हो भने मैले अघि भने नेपाल यति धेरै रिच छ कल्चरमा, ट्रेडिसनमा, हाम्रो एन्सेस्टरका कुराहरु भए, हाम्रो आफ्नै इतिहास छ र विश्व सिनेमालाई हेर्ने हो भन्दा पनि जति राम्रा राम्रा चलचित्रहरू बनेका छन् ती कि ऐतिहासिक विषयमा बनेका चलचित्र हुन् अथवा राम्रो स्पोर्ट्सम्यानको उसमा होस् अथवा कुनै आदर्श व्यक्तिको बारेमा बनेका चलचित्रहरूले हामीलाई जुन छाप छोडेका छन् नि, ती सिनेमाहरूले चाहिँ 100% न्यारेटिभ फर्मलाई को न्यारेटिभ फर्मको तपाईँको प्रिन्सिपलको आधारमा स्क्रिप्ट लेखेको भएर त्यो चलचित्र राम्रो भएको। सामान्यतया हामीले चाहिँ हाम्रो चलचित्र जुन बजार क्षेत्र मेकिङ हामीले हाम्रो ठाउँबाट हेर्दाखेरि चाहिँ हामी ठिकै ठाउँमा छौँ जस्तो लाग्छ हैन, तर कम्पेरेटिभली हामीले विश्वका विभिन्न देशका चलचित्रहरू हामीले हेर्दाखेरि चाहिँ जुन हामीले कम्पेयर गर्दाखेरि चाहिँ हाम्रो चलचित्र क्षेत्र हामी जुन ठाउँमा हुनुपर्ने हो त्यो ठाउँमा छैन जस्तो लाग्छ मलाई। कतिले अथेन्टिकेसन मान्नको लागि चाहिँ इन्डिजियसै फिल्म हुनुपर्छ अथवा जातीय फिल्म हुनुपर्छ अथवा संस्कृतिसँग रिलेटेडै फिल्म हुनुपर्छ भन्ने कतिको मान्यता छ। तर मेरो बुझाइमा चाहिँ अथेन्टिक फिल्म भनेको चाहिँ फिल्मको बेसिक प्रिन्सिपल जसले बुझेर, जुन टिमले बुझेर एउटा फिल्मलाई निर्माण गर्छ, क्रिएटिभ कन्सेप्टबाट स्टार्ट भएको फिल्मलाई तपाईँको थिएटरिकल रिलिजसम्ममा जुन टिमले लान्छ त्यो चाहिँ अथेन्टिकेसन जस्तो, अथेन्टिक फिल्म जस्तो मलाई लाग्छ। किन भन्दाखेरि एउटा सिनेमा बनाउने कन्टेन्ट क्रिएटर, डाइरेक्टर, स्क्रिप्ट राइटरहरूले दिमागमा के राखेको हुन्छ भने मैले सिनेमाको क्षेत्रबाट सोसाइटीलाई के मेसेज दिँदैछु त, मेरो देशमा भइरहेको चाहिँ यो चाहिँ परिस्थितिहरूको लागि चाहिँ मैले के मेसेज दिँदैछु, मेरो एक्टरले के कन्भे गर्छ अथवा मेरो स्क्रिन प्लेले के भन्छ भन्ने खालको जबसम्म भावहरूको कमी हुन्छ पटकथामा तबसम्म अथेन्टिक फिल्मको दाँजोमा तपाईको मेनस्ट्रिम फिल्महरुले उ गर्छ। यद्यपि जति बनेका ती अथेन्टिक मानिएका फिल्महरु छन् ती चाहिँ सबै फेस्टिभलकै लागि भनेर बनाइएको जस्तो पनि लाग्छ मलाई। सामान्यतया अथेन्टिक चलचित्र भनेको चाहिँ जुन भूगोल, परिवेश, समुदाय, समाज को कथा छ र त्यही समाजसँग बिलङ गर्ने चलचित्रकर्मीहरूले जुन भित्र मनबाट आफ्नो कथा, आफ्नो समाजको कथा, समाजको सहजता, जटिलताका कथाहरू जुन आफ्नो ढङ्गले, आफ्नो स्टाइलले जुन चलचित्रमा प्रस्तुत गर्छन् सामान्यतया त्यसैलाई नै मौलिक चलचित्र भनिन्छ। न्यारेटिभको फर्मेसनमा जाने हो भने चलचित्रलाई रेगुलर बनिरहेका चलचित्रभन्दा पृथक हुनैपर्छ र पृथक भएका चलचित्रहरूलाई रुचाइन्छन् भन्ने चाहिँ अलिक कमै मान्यता राखिन्छ। किन सिनेमामा जहिले पनि कमर्सियल सिनेमा, फिचर्स फिल्महरूको हाबी भइ नै रहेका हुन्छन्, चाहे त्यो इन्डिजियस सिनेमामा हो, सर्ट फिल्म्स हो, अन्डरग्राउन्ड फिल्म मेकिङ जेमा भए पनि संसारको जे कुरामा यो विश्व यो ह्युमन नेचरै हो, ठुलो कुराले सानो कुरालाई असर बनाउँछ भने जस्तै। तर न्यारेटिभ वे भनेको त्यत्तिकै इम्पोर्टेन्ट फिचर्स फिल्ममा पनि हुन्छ, कमर्सियल ठुल्ठुलो बिग बजेटमा नि हुन्छ र सानो इन्डिजिनस फिल्महरुमा रिजनल फिल्महरुमा नि हुन्छ र मान्छेहरुले धेरै मान्छेहरुले ट्रेन सेट गर्न चाहदैनन्। त्यसको मतलब के भन्दा उहाँहरुले रिस्क लिन चाहनुहुन्न। रिस्क इन अ सेन्स अफ तपाई केही कुरामा कन्फिडेन्स हुनुहुन्छ भने तपाईले रिस्क लिने हो र केही कुरामा कन्फिडेन्स हुनुहुन्न भने तपाईले त्यसमा सहभागिता नजनाउने हो। टेक्निकली रूपबाट हेर्यो भने चाहिँ यहाँ जस्तै हामीले जानेको सुनेको पढेको चाहिँ फिचर फिल्ममा चाहिँ 3 एक्ट हुन्छ अनि लघु चलचित्रमा चाहिँ 2 एक्टमा सकाउनुपर्ने हुन्छ भन्ने एउटा टेक्निकली टर्म छ। तर त्यो विभिन्न आफ्नो आफ्नो सोचाइ आफ्नो आफ्नो आफूले त्यसलाई कसरी अप्लाई गरिन्छ भन्ने कुरा प्रत्येक निर्देशक अथवा मेकरको मा डिपेन्ड गर्छ त्यो कुराहरु चाहिँ। तर कस्तो भने जुन फिचर फिल्मको जुन लेन्थमा हामी सिनेमा बनाइन्छ त्यसमा चाहिँ हामीलाई अलिकति स्पेस पाइन्छ। हामीले हैन त्यो क्यारेक्टरको क्यारेक्टराइजेसनदेखि लिएर स्टोरी टेल गर्ने प्रस्तुतीकरण हरेक कुरामा चाहिँ हामीले अलिकति स्पेस पाइन्छ। अलि डिटेलिङमा गर्ने एउटा मौका पनि मिल्छ। तर लघु चलचित्र बनाउँदाखेरि चाहिँ हामीले जुन कथालाई हामीले बुझ्ने गरेर 2 एक्ट्सलाई अप्लाई गरेर स्ट्रङली भन्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ फिचर लेन्थको चलचित्रभन्दा लघु चलचित्र बनाउन झन् गाह्रो छ र अलिकति ट्रिकी पनि हुन्छ। विश्व सिनेमालाई नियालेर हेर्ने हो भने सिनेमामा मास्टर अथवा PhD सम्म गरेका मान्छेहरू छन् भनेपछि सिनेमा कति डेप्थ छ, सिनेमालाई एकाडेमिक वेबाट कसरी हेरिन्छ, यो महत्त्वपूर्ण कुरा हो। कसैलाई लेख्न मन छ अथवा उहाँहरुसँग सिनेमा लेख्ने शैली छैन भने अब अहिलेको नयाँ युग छ, युट्युबबाट रिफरेन्स हेर्न सकियो, गुगलबाट रिफरेन्स हेर्न सकियो। किन भन्दा सिनेमा लेखन भनेको हामीले सिनेमामा एउटा टर्मोलोजी युज गर्छौं प्रिभिजुलाइजेसन। त्यो प्रिभिजुलाइजेसन सिनेमाको दौरानमा दुईचोटी हुन्छ, एउटा छायाङ्कनमा जानु प्रिन्सिपल फोटोग्राफीमा जानुभन्दा अगाडि र एउटा आइडिया बुन्नुभन्दा अगाडि। आइडिया बुन्नुभन्दा अगाडि जसले प्रिभिज गरेको हुन्छ अथवा त्यो दृश्यलाई पहिल्यै काल्पनिक तरिकाले हेरेको हुन्छ त्यसको चलचित्र लेखन शैलीमा ड्रामेटिकल्ली चेन्ज आउँछ। किन भन्दा उसले त्यो भौगोलिक रूपले पात्रको चयनको हिसाबले ऊ सशक्त भइसकेको हुन्छ भनेपछि उसले आफ्नो पात्रहरूलाई आउने घटनाक्रमहरूलाई इजिली म्यानिपुलेट गर्न सक्छ। जब मान्छेले लेखकले आफू भएर लेख्छ तबसम्म सिनेमा लेखिन्न। जब लेखकले आफू बिर्सेर पात्र बनेर लेखिन्छ त्यो सिनेमा विश्व सिनेमालाई हेर्ने हो भने ती सिनेमाहरू मास्टरपिस नै बनेका छन्। हामीमा यतिका राम्रा राम्रा सब्जेक्टहरू छौँ। फर्स्टमा त हामीले सही सब्जेक्ट आफूले भन्न सक्ने गर्न सक्ने र चाहेको सब्जेक्ट नै हामीले छान्न सकिराखेको छैन जस्तो लाग्छ हैन। जब हामीले सब्जेक्ट छानिन्छ र त्यो सब्जेक्टलाई चाहिँ हामीले जुन स्टोरी हालिन्छ कथा वस्तु त्यसमा मिलाइन्छ र त्यो कथा वस्तुलाई चाहिँ जुन तरिकाले हामीले स्क्रिन राइटिङ गरिन्छ स्क्रिन राइटर थ्रु हो। सबैभन्दा हाम्रो ल्याक चाहिँ स्क्रिन राइटिङमा छ। तपाईँ राम्रो सब्जेक्ट छान्नुहुन्छ त्यसलाई तपाईँले सुहाउँदै कथा हाल्नु भएको छ तर जबसम्म तपाईले राम्रो स्क्रिन राइटिङ गर्नुहुन्न। आखिर स्क्रिन राइटिङ भनेको चाहिँ त्यो पर्दामा जे देखिन्छ जस्तो देखिन्छ त्यसको ब्लू प्रिन्ट हो। जबसम्म तपाईले अथवा कुनै पनि फिल्म मेकरले चाहिँ राम्रो राइटिङ स्क्रिन राइटिङ गर्न सक्दैन तब जतिसुकै हामीले प्रयास गरे भने पनि जतिसुकै एफोर्ट लगाए भने पनि विभिन्न आस्पेक्टमा चाहे कलाकार होस् चाहे टेक्निसियन्स होस् चाहे डिरेक्टर होस् जतिसुकै हामीले एफोर्ट लगाए भने पनि त्यो चलचित्र अब्बल चलचित्र मानिँदैन। त्यसैले गर्दा सबैभन्दा पहिला त हामीले राम्रो सब्जेक्ट छान्नु पर्यो, त्यो सब्जेक्टलाई सुहाउँदो हामीले कथा हाल्नु पर्यो र त्यो कथालाई चाहिँ कसरी न्याय गर्छ त्यो कथा त्यो सब्जेक्टलाई चाहिँ कसरी रिफ्लेक्ट गर्छ भन्ने कुरा चाहिँ सबैभन्दा बढी स्क्रिन राइटिङले डिटरमाइन गर्छ। त्यसले गर्दा सबैभन्दा हामीले मेहनत गर्नुपर्ने आस्पेक्ट भनेको चाहिँ स्क्रिन राइटिङ हो आजको मितिमा। त्यसैले गर्दाखेरि चाहिँ हामीहरूले जति ओभरअल सिनेमालाई इम्पोर्टेन्स दिन्छौँ त्यति नै हामीले स्क्रिन राइटिङलाई इम्पोर्टेन्स दिनुपर्छ जस्तो लाग्छ मलाई। छन्, हुनुहुन्छ नेपालमा धेरै राम्रा लेखकहरू हुनुहुन्छ, सिनेमा राइटर हुनुहुन्छ, स्क्रिन प्ले राइटर हुनुहुन्छ अथवा कन्टेन्ट क्रिएसनका आइडियाजहरू निकाल्ने राम्रो मान्छेहरू हुनुहुन्छ। तर सिनेमा राइटरले बनाउँदैन कहिले पनि, सिनेमा भनेको निर्माताले बनाउनुहुन्छ हैन। निर्माताले लगानी ठुलो एमाउन्टमा लगानी खर्च गरेको हुन्छ भने उसले आफ्नो पैसाको ग्यारेन्टी खोज्छ। ग्यारेन्टी केबाट मार्फत हुन्छ? फिल्मको राम्रो कन्टेन्ट क्रिएसन, फिल्ममा राम्रो गीत होस्, स्टारकास्टहरू भ्यालु भएको होन्, भोलि मार्केटमा तिनीहरूको हाइपले सिनेमालाई राम्रो गरोस् भन्ने चाहना हुन्छ। भनेपछि राइटरले लेखेको कन्टेन्ट क्रिएसन फिल्म बन्नुभन्दा अगाडिपट्टि निर्माताले होइन यो कुरामा अलिकति यो गरौँ न, यो कुरामा यो गरौँ न भन्दाखेरि स्टार्टिङमा एउटा कुरा मात्रै गर्न खोजिरहेको हुन्छ। तर एउटा ठुलो कुरा गर्दाखेरि एक थुकी सुकी हजार थुकी नदी भनेको जस्तै हुन्छ। किन कन्टेन्ट क्रिएसनमा कहिले पनि दबाब भन्ने कुरो हुनु भएन। त्यहाँ जहाँ दबाब हुन्छ त्यहाँ राम्रो सिर्जना कहिले पनि निक्लिँदैन। र नेपाली राइटरहरू मैले अहिले बोलेका कुराहरूबाट राम्रैसँग गुज्रिरहनु भएको जस्तो मलाई लाग्छ। किन भन्दा उहाँहरूले धेरै पहिलाहरू लेखेका फिल्महरू र अहिले बनेका फिल्महरूलाई दाजेर हेर्दाखेरि उहाँहरूको सिनेमा शैली, लेखन शैली धेरै राम्रो छ। मलाई नेपाली चलचित्रको कमजोर पक्ष भन्नुभन्दा पहिला हाम्रो सबल पक्षहरू के हो भन्ने कुरा चाहिँ पहिला मेन्सन गर्नुपर्छ जस्तो लाग्छ मलाई हैन। फर्स्टमा त हामीसित कति राम्रा स्टोरीहरू छन् जुन आजसम्म हामीले भन्ने सोच्नै राखेका छैनौँ, भन्नै खोजिराखेका छैनौँ हैन। हामी कहाँ त विश्व बजारमा कति अब्बल मानिने कथा विषय वस्तुहरू छन्, हामीले त्यसलाई खोजेर भन्नु पर्छ जस्तो लाग्छ। त्यहाँ हामीसित अति अथाह भण्डार छ सब्जेक्टको, एउटा पार्ट त्यो भयो। अर्को चाहिँ हामीसँग कति राम्रा कलाकारहरू छन् हैन। उनीहरूले मौका पाएको खण्डमा चाहिँ कुनै पनि क्यारेक्टरलाई आत्मसात गरेर फिल गरेर त्यो क्यारेक्टरलाई क्यारेक्टराइज गर्न सक्छन् जस्तो लाग्छ, पोर्ट्रे गर्न सक्छन् जस्तो लाग्छ मलाई। अनि हामीसँग एउटा सीमित स्रोत र साधनमा भए पनि कति अब्बल टेक्निसियन्सहरू छन् हैन। त्यसमा सिनेमाटोग्राफीको कुरा होला, कलर करेक्सन गर्ने टेक्निसियनको कुरा होला, ब्याकग्राउन्ड स्कोररको कुरा आउला, एडिटरको कुरा आउला, यावत फिल्डहरूमा राम्रा टेक्निसियन्सहरू छन् हामीसँग। र टेक्निकल आस्पेक्टमा पनि हामीसँग ओल्डमै अभाइलेबल भएका टेक्निकल जस्तै क्यामेरादेखि लिएर अरू एडिटिङ प्रोसेस सफ्टवेयरहरू पनि छन् हामीसँग। यी त भए सबल पक्षहरू। सबैभन्दा हाम्रो ल्याक भनेको के हो भने हामीले सब्जेक्ट चयन र आफ्नो ओन न्यारेटिभ बनाउन सकिएको छैन। त्यो नै सबैभन्दा ठुलो ल्याक छ। अनि त्यसको साथसाथै हामीसँग सब्जेक्ट चयन र अनि हामीले जुन स्क्रिन राइटिङ गर्छौँ त्यो चाहिँ हामी अप टु द मार्क भन्दा नि बिलो द मार्क छौँ। त्यसमा चाहिँ हामीले धेरै नै प्रयास गर्नुपर्ने हुन्छ। 2020 आएर चाहिँ हामीले टु सम एक्सटेन्ट केही हदसम्म विश्व बजारमा चलिरहेका अहिले पनि चलिरहेका लेन्सहरू, क्यामेराहरू हामीले प्रयोग चाहिँ अहिले नेपाली सिनेमाले गरिरहेको छ। यद्यपि पोस्ट प्रडक्सनको कुरा भनेको चाहिँ मैले के एक्सपिरियन्स गरेँ भने म सिनेमा क्षेत्रको पोस्ट प्रडक्सनमा चाहिँ अहिलेको टाइमभन्दा ठ्याक्क 10 वर्ष पछाडि रहेछु। क्यामेरा चाहिँ हाम्रो अप टु डेटको आयो र त्यो खिचेको जब कन्टेन्टहरूलाई पोस्टमा लगिन्छ नि त्यसपछि सिनेमाको इम्पोर्टेन्स अलिकति कम घटेको हो कि जस्तो मलाई फिल हुन्छ। किन भन्दाखेरि हामीले 45 दिन, 50 दिन, 30 दिन लगाएर मिहिनेत गरेर एउटा फुटेज खिचेर लिएर आउँछौँ र त्यो फुटेज स्टोर गर्ने बेलादेखिको फिल्म ननिक्लिन्जेलसम्म एकदमै अनप्रोफेसनल वेले नै त्यो फिल्मलाई ह्यान्डल गर्छ जस्तो मलाई लाग्छ र मैले त्यो पनि भोगेको छु। यद्यपि विश्व बजार अथवा छिमेकी राष्ट्रहरूकै सिनेमा मेकिङको कुरा गर्ने हो भने सिनेमामा प्रिन्सिपल फोटोग्राफीमा गरेको मेहनत अथवा त्यो सिनेमालाई दिने इम्पोर्टेन्स भन्दा पोस्ट प्रडक्सनमा बढी दिन्छ। किन सिनेमा हामीले र खिचेर लिएर आउँछौँ, बाँकी सबै काम हामीले फुलबुट्टा भर्ने काम भनेको, म्युजिक हाल्ने काम, त्यसलाई स्वराङ्कन गर्ने काम भनेको हामीले पोस्टमा गर्छौँ। भनेपछि जति प्रिन्सिपल फोटोग्राफीमा चलेका लेटेस्ट इक्विपमेन्ट्सहरू युज गरेको छ भने त्यतिकै इक्विभ्यालेन्टको पोस्ट प्रोडक्सन सामान हुनु पर्यो। तर अहिले राम्रा राम्रा तपाईको पोस्ट प्रोडक्सन हाउसहरु हुनुहुन्छ, उहाँसँग आबद्ध भएका नयाँ मान्छेहरु हुन्छ, नयाँ टेक्नोलोजी बुझिरहनु भएका मान्छेहरु हुन्छ, उहाँहरुले केही गर्नुहुन्छ जस्तो मलाई लाग्दछ। स्कुलिङको कमी जस्तो लाग्छ मलाई, हैन? हामीले जुन स्कुलिङ थ्रु चलचित्र बुझ्यौं, पढ्यौं, सिक्यौं, हामीले त्यही अनुसारको चलचित्र मात्र निर्माण गर्नतिर लाग्यौं। चलचित्र भनेको एकदमै बृहत् कुरा हो। जस्तै एउटा सब्जेक्ट छान्यो, कथा लेख्यो, स्क्रिन राइटिङ गर्यो, चलचित्र बनायो, रिलिज गर्यो अनि सकियो भन्ने कुरा आउँदैन। एउटा राम्रो चलचित्र भनेको चाहिँ त्यो देशको एउटा संक्षिप्त रूप पनि भनिन्छ, हैन? त्यो देशलाई रिप्रेजेन्ट गर्छ त्यो चलचित्रले। त्यसैले गर्दाखेरि चाहिँ जुन तरिकाले हामीले सोच राख्छौं, जुन क्रिएटिभली तरिकाले हामीले जुन स्टोरी टेल गर्छौं, त्यो चाहिँ प्रत्येक इन्डिभिजुअल्सहरुले चाहिँ त्यसरी सोचिदिनु पर्यो। र जबसम्म हामीले एक्लैको प्रयासले त त्यति धेरै चेन्जेस आउँदैन, हामीले कलेक्टिभली नै जुन विभिन्न सोच राख्ने, विभिन्न मतलब आयामहरु राखेर चाहिँ जुन चलचित्र निर्माण गर्न चाहन्छन् जुन युथहरुदेखि लिएर पहिलाका हाम्रा चलचित्रकर्मीहरुले कलेक्टिभली हामीले प्रयास गर्यौं भने चाहिँ हाम्रो आफ्नो ओन न्यारेटिभ, हाम्रो समाज अनुसार, हाम्रो वस्तुस्थिति अनुसार, हाम्रो धरातल अनुसार, हाम्रो जियोपोलिटिकल अवस्था अनुसार हामीले सबै तरिकाले चाहिँ सोचेर मनन गरेर जुन कलेक्टिभली हामी सबै मिलेर लाग्यो भने चाहिँ हामीले आफ्नो ओन न्यारेटिभ प्रस्तुत गर्न सकिन्छ। कसैले क्यामेरालाई ठुलो मान्ने, कसैले पोस्टलाई ठुलो मान्ने, कसैले प्रिन्सिपल फोटोग्राफीलाई भन्ने, कसैले स्क्रिप्टलाई मान्ने। सिनेमा सबै कुराहरुको पर्फेक्सन भएपछि, नम्बर 1 भइसकेपछि मात्र एउटा राम्रो सिनेमा बन्छ। राम्रो क्यामेराम्यान चाहियो, राम्रो एडिटर चाहियो, राम्रो कथावस्तु। राम्रो कथावस्तु लिने अनि प्रिन्सिपल फोटोग्राफीमा गएर खिनाची गरेर त्यो सिनेमा मेकिङलाई तपाईको जोकै जस्तो बनाएर काम गर्नेहरुको पनि दिगो भविष्य हुँदैन र छैन पनि, र न भविष्यमा थियो न पास्टमै पनि थियो। जसले हरेक कुरालाई इक्वालिटी दिन्छ ती मान्छेहरुका मात्रै सिनेमा राम्रोसँग चल्छन्। यो इतिहासले नै भनेको हो। किन भन्दाखेरि 90% चलचित्रहरु सबै फेल हुन्छन्। यो नेपालको मात्रै कथा होइन, यो विश्व बजारकै हलिउडमा नि धेरै नचलेका फिल्महरु बन्छन्, बलिउडमा बन्छन्, तर ती कतै न कतै त्यो कुराहरुमा चुकेको हुन्छ। एउटा राम्रो गर्न खोज्ने कुराले त्यसलाई इन्हान्समेन्ट गरौं भनेर अर्को सेक्टरलाई अथवा अर्को डिपार्टमेन्टलाई कम बजेट लानी अथवा त्यसलाई इम्पोर्टेन्स कम दिने भन्ने कुराले नै बिगार्ने। विशुद्ध रूपबाट जुन प्रोफेसनल क्रिटिसाइज गर्ने क्रिटिक्सहरु हुनुहुन्छ, नगर्ने मात्रामा हुनुहुन्छ, केही औँलामा गर्न सकिन्छ। उहाँहरुको क्रिटिकल जुन भ्यू छ, अध्ययन छ, त्यो मलाई ठिकै छ जस्तो लाग्छ, हैन? उहाँले जुन क्रिटिक गर्नुहुन्छ त्यो एउटा क्रिटिकल, त्यो एउटा प्रोफेसनलिजममै रहेर गर्नुहुन्छ जस्तो लाग्छ मलाई। त्यो बाहेक अरु चाहिँ हामीले जुन मेरो तेरो अथवा ग्रुपिज्म अथवा सिनेमाको त्यो क्रिटिक्स भन्ने नै नबुझेर हामीले कति धेरै कुराहरू गरिराखेका हुन्छौँ, अथवा सिनेमा एक धारले मात्रै बुझेर एउटा अवस्थाको सिनेमा मात्रै सिनेमा हो, अरु चाहिँ सिनेमा हैन भन्ने कुरा जुन स्कुल अफ थट छ, त्यसबाट नै गाइडेड भएर जुन तरिकाले क्रिटिक गरिन्छ त्यो क्रिटिक चाहिँ हेल्दी क्रिटिक्स हुँदैन। त्यो चाहिँ एक हिसाबको बेवकुफी नै हो। त्यसले गर्दाखेरि चाहिँ केही क्रिटिक्स बाहेक अरू क्रिटिक्सहरु चाहिँ त्यति क्रिटिक गर्न लायकको हुनुहुन्न जस्तो लाग्छ मलाई। र उहाँहरूले पनि सिक्ने, बुझ्ने र त्यसपछि तब मात्रै क्रिटिक्स गर्नुपर्छ जस्तो लाग्छ मलाई। नेपाली सिनेमाहरूलाई जतिखेरबाट समीक्षा गर्न थालियो, म सिनेमा लाइनमा आइसकेपछिका कुराहरू यी। मैले हाम्रो मित्र राष्ट्र भारत, चाइना, मलेसियन फिल्म, सिङ्गापुर फिल्म र केही हलिउड र ब्रिटिस फिल्महरूबाट म प्रभावित भएका क्रिटिक्सहरूले तपाईको चलचित्रको समीक्षा गरेको जस्तै लाग्छ मलाई नेपालमा। यद्यपि धेरै मान्छेहरूले बायस भएर लेखेको छ भनेर उहाँहरूलाई आरोप पनि लगाएका छन्। उहाँहरुको काम भनेको राम्रोलाई राम्रो भन्नु, नराम्रोलाई नराम्रो भन्नु एउटा कुरा। अनि राम्रो भएको कुराहरुलाई उहाँले तालिफ गर्दिनु र नराम्रो भएका कुराहरुलाई आगामी दिनहरुमा गल्ती सच्याउनका लागि दिने सजेसनहरु चाहिँ मैले न्यून नै रूपमा चाहिँ पाएको छु। किन जसले चलचित्र समीक्षा गर्छ त्यो मान्छेलाई यति थाहा हुनुपर्छ कि चलचित्रको सम्बन्धी उहाँलाई म्युजिकको नलेज त्यतिको हुनुपर्यो, एडिटिङको नलेज हुनुपर्यो, कलर साइन्सको कुराको हुनुपर्यो, लेन्सको बारेमा उहाँलाई थाहा हुनुपर्यो, फोकल लेन्थको बारेमा उहाँलाई थाहा हुनुपर्यो। उहाँहरूले खालि दुईटा पात्रले गरेका अभिनयको आधारमा समीक्षा चाहिँ गर्नु भएन। सिनेमामा अहिलेसम्म नेपाली समीक्षकहरूले औलाएका धेरै कुराहरू मलाई मनपर्छ। जसरी सिनेमालाई वाट यु सी इज 60% साउन्ड भन्छ र नेपालका धेरै समीक्षकज्यूहरूले नेपाली सिनेमाको साउन्ड कर्कस भयो, राम्रो सुनिएन अथवा लाउड भयो अथवा यसमा तपाईको धेरै हुप्प ब्यास एलएफईहरू आयो भन्ने खालका कुराहरू धेरै उठिरहेका छन् र जुन सान्दर्भिक पनि थियो। तर जति चलचित्रहरूमा त्यो चिजलाई राम्रोसँग मोनिटरिङ गरेर राम्रो इन्जिनियरले साउन्ड डिजाइन गरेर गरेका कामहरूको तारिफ भने चाहिँ मैले न्यून नै सुनेको छु। किनभने एक वर्षमा 100 वटा फिल्म बनाउँदाखेरि हार्डली 2-3 फिल्मले चाहिँ यी सबै कम्पोनेन्टहरूलाई राम्रो बनाएरै त्यो उत्कृष्ट चलचित्र बनेको हुन्छ। र त्यही चलचित्रको समीक्षा हेर्दाखेरि खालि कलाकारले गरेका पर्फर्मेन्सहरूलाई मात्रै औँलाइएको जस्तो देखिन्छ र जुन सरासर गलत हो। किन सिनेमामा 1000 जना भन्दा बढी चाहिँ कलाकार लगायत प्राविधिकले काम गरेका हुन्छन्, 1000 जनालाई चाहिँ प्रेज गर्न सकिँदैन। तर कि टेक्निसियन कि आर्टिस्टहरुलाई त सकिन्छ नि। भनेपछि नायक र नायिका मात्रै चलचित्रको प्रतिनिधि पात्र होइनन्। त्यसैले चलचित्र समीक्षा गर्दाखेरि होल सिनेमालाई नै हेरेर गर्नुपर्छ जस्तो मलाई लाग्छ। हामीले अहिले सायद 1-2 बाहेक चाहिँ त्यतातिर प्रयास गरेका छैनौँ। त्यसैले गर्दाखेरि चाहिँ त्यो जुन एलिजिबल लेभल हो त्यो चाहिँ हामीले मिट गर्न सकेका छैनौँ। र अहिलेको अवस्थामा चाहिँ केही चलचित्रहरूले चाहिँ एटलिस्ट विश्व चलचित्र महोत्सवहरूमा पनि हाम्रो एक्जिस्टेन्सहरू देखाइरहेका छन्। यो चाहिँ मैले फिचर फिल्मको कुरा गरेको। अनि सर्ट फिल्मको कुरा गर्दाखेरि चाहिँ हाम्रो जुन लघु चलचित्र बनाउने हामी फिल्म मेकरहरू छौँ, विश्व चलचित्र महोत्सवहरूमा चाहिँ नेपाली चलचित्रको एक्जिस्टेन्स चाहिँ स्ट्रङ नै छ। मलाई चाहिँ के लाग्छ भने सर्भ द नेसन एन्ड द वर्ल्ड हो क्या। पहिला नेसनलाई सर्भ गर्नु पऱ्यो नि त। तपाईँले नेसनमा आफ्नो यी होममा भएका अडियन्सहरूलाई नै हामीले नेपाली सिनेमाप्रति आकर्षित गर्न सकेनौँ भने त विश्व बजारमा त त्यो लगेर त मैले अघि भने नि मोबाइलले खिचेर ल्याएको जस्तो मात्रै देखिन्छ। किन सिनेमामा धेरै डिभोटेसनहरू चाहिन्छ। नो म्याटर तपाईँले अथवा नेपालले कतिवटा सिनेमा बनाओस् वर्षमा, त्यो सङ्ख्याभन्दा पनि के सिनेमा बन्यो, कस्तो सिनेमा बन्यो भन्ने कुरा म्याटर राख्छ, होइन। जस्तै मौरीले जुन पाए त्यही फुलबाट मतलब क्वालिटी नभएको नेक्टर ल्याएर धेरै मह बनाउनु र थोरै मह राम्रो फुलबाट बनाउनुमा त्यो महको गुणस्तरले डिफाइन गर्छ जस्तो लाग्छ। त्यसले गर्दा धेरै चलचित्र बन्नु आफैमा नराम्रो नभए पनि क्वालिटीको चलचित्र बन्नु चाहिँ त्यसले मिनिङ राख्छ। अहिलेको जमानामा तपाईँको अप्रोच नपुग्ने भन्ने कुरा चाहिँ हुँदैन, होइन। तपाईँसित इच्छा शक्ति छ, तपाईँसित राम्रो प्रडक्ट छ र तपाईँले कुनै पनि फिल्म फेस्टिभलमा तपाईँले सब्मिट गराउन चाहनुहुन्छ भने तपाईँले इजिली त्यहाँ सब्मिट गराउन सक्नुहुन्छ। तर सब्मिट गराउनु पनि एउटा एउटा क्राइटेरिया हुन्छ, त्यसको एउटा एलिजिबिलिटी हुन्छ। तपाईँले एलिजिबल चलचित्र नै बनाउनु भएको छैन भने तपाईँले कुनै पनि फिल्म फेस्टिभलमा चाहिँ त्यसलाई सब्मिट गराउन सक्नुहुन्न। त्यसले गर्दा फर्स्टमा चाहिँ आफूले जानेको आफ्नो क्रिएटिभिटीले भ्याएसम्म आफ्नो स्टाइलको चलचित्र बनाउने कोसिस गर्नुपर्छ। र त्यो चलचित्र यदि ठिकै बनेको खण्डमा पनि फेस्टिभलले अप्रिसिएट गर्छ। सिनेमा भनेको जहिले पनि विश्व बजारकै लागि बनाइन्छ। किन भन्दाखेरि सिनेमामा स्पेसिफिक ल्याङ्ग्वेज भयो भन्दैमा सिनेमा नबुझिने हैन। सिनेमा हेर्ने दर्शकले कुनै पनि भाषाको सिनेमा सजिलै बुझ्न सक्छ। यद्यपि सिनेमा भनेको सिनेमाकर्मी र सिनेमालाई मोनिटरिङ गर्ने निकायहरूको सहकार्यबाट निर्माण हुनुपर्ने हो, जुन हाम्रो देशमा छैन। एउटा कुरा। अर्को, जसले लघु चलचित्रहरू बनाउनुहुन्छ अथवा आउट अफ ट्र्याकका क्लासिक लुक भएका, रेट्रो लुक भएका फिल्महरू जो जो बन्छन्, उहाँहरू सबै आफ्नो व्यक्तिगत खर्चमा, आफ्नो व्यक्तिगत पहुँचको आधारमा फेस्टिभलहरूमा जानुभएको छ र प्रायः जो जो त्यहाँ त्यो रिचसम्म पुग्नु भएको छ उहाँहरू कोही टप 10भित्र पढ्नु भएको छ, कोही टप 5भित्र, कतिले त पहिलो पुरस्कार पनि जित्नु भएको छ प्रतिष्ठित तपाईँको फेस्टिभलहरूमा। यो निर्माता निर्देशक एक्लैले गर्ने जर्नी चाहिँ होइन, तर अहिलेसम्मको नेपाली सिनेमाको अन्तर्राष्ट्रिय बजारलाई हेरेर हेर्ने हो भने चाहिँ हातमा गन्ने निर्माताहरू बाहेक अरू कसैको धेरैको पहुँच पुगेको जस्तो लाग्दैन। अब यो हुनको लागि एक त चलचित्रको गुणस्तर, चलचित्र मेकिङमा तपाईँको सुधारहरू, अनि सरकारी निकाय जसले चलचित्रलाई मोनिटरिङ गर्छ उहाँहरूको सहयोग बिना चाहिँ ढिलो हुन्छ, तर सहज भने चाहिँ हुँदैन। विश्वका विभिन्न फिल्म फेस्टिभल्सहरूमा जान्छौँ अनि यसमा चाहिँ हामीलाई नेपाली समाज बुझेको, नेपाली कला संस्कृति र जियोग्राफिकल्ली जुन बुझेका मान्छेहरू छ चलचित्रकर्मीहरू, उहाँहरूले हामीलाई भन्ने गर्नुहुन्छ, तिमीहरू खालि सधैँ एउटै प्रकारको चलचित्र बनाउँछौ, खालि त्यही दुःख पीडा गाउँ घर का मात्रै कथाहरू किन बनाएको, किन त्यो मात्रै चलचित्रहरू बनाउँछौ तिमीहरूले? जस्तै तिमीहरूकोमा यति धेरै ट्रान्जेक्सन भइराखेको छ अहिले, सहरीकरण भइराखेको छ, यति धेरै सब्जेक्टहरू छ तिमीहरूका, सहरका कथाहरू यतिका स्ट्रङ होला, खोइ त हामीले तिमीहरूको सहरको कथाहरू पनि हेर्न पाएका छैनौँ भनेर हामीलाई एक हिसाबले कम्प्लेन पनि गर्नुहुन्छ। मलाई पनि त्यस्तो लाग्छ, खालि हामी एउटा सेफ तरिकाले एउटा आफूले जानेको र बुझेको जनरमा मात्रै हामीले चलचित्र बनायौँ। हामीले त एक्सप्लोर गर्न पर्ने हो, विभिन्न जनरहरूमा हाम्रा समाजका जुन यो आधुनिकरण जुन हामीले गरिराखेका छौँ, यो आधुनिकरणका समस्याहरू, जटिलताहरू अथवा यसका राम्रा पक्षहरूमा पनि हामीले स्टोरी भन्न पर्ने हो। तर हामीले खालि सेफ साइडमा रहेर आफूले जानेको बुझेको र चल्ने जन्ममा मात्रै हामीले चलचित्र बनाउने फोकस गऱ्यौँ, त्यसको दोष हामी सबैलाई लाग्छ। सिनेमा मेकिङको डिबेटमा सधैँ यी कुराहरू उठि नै रहने कुराहरू र बाँकीका जिन्दगीमा नि उठ्छन् यी कुराहरू। सबभन्दा पहिला त मान्छेलाई लिनियर र नन लिनियर भन्ने कुरै थाहा छैन। जतिलाई थाहा होला कि प्रायः एडिटरलाई थाहा होला, किनभने उहाँहरूको टेबलमा पुगिसकेपछि मात्रै त्यो लिनियर र नन लिनियरको कुराहरू छुट्टिन्छन् र छुट्टै पनि धेरै फिल्म मेकरहरूलाई त्यो कुराहरू थाहा हुँदैन। एउटा कुरा। अर्को कुरा, जसले यो कुराहरू बुझेर सिनेमाहरू बनाउन खोज्छन् उनीहरूले पनि त्यो सिनेमा बनाउनुभन्दा अगाडि अध्ययन गर्न जरुरी हुन्छ र अध्ययन गर्दाखेरि के निक्लिन्छ भन्दाखेरि ती पाटोहरू धेरै सफल भएका छैनन्, धेरै रुचाइएका छैनन् र एकदमै सेलेक्टेड चिजहरू मात्रै सेलेक्सनमा पर्छन्। ती कुराहरू भनेपछि त्यहाँ रिस्क फ्याक्टर धेरै हाई हुन्छ। जस्तै फिचर्स फिल्महरूमा जस्तो धेरै लिबर्टी लिन पाइँदैन। सिनेमाको एउटा ट्रु ल्याङ्ग्वेज भन्छु म, होइन, त्यो ट्रु ल्याङ्ग्वेजको फर्म हो, तर ती चिजहरूबाट अलिकति हड्के गर्न पाएको छैन कि अब सबैले 1.5 करोड राखेर रिस्क लिने कुरा पनि भएन। तर जसले तपाईँको आफ्नो सिनेमाको पटकथालाई बुझेर पटकथालाई डेभलप गर्ने बेलामा मेरो चलचित्र राम्रो हुन्छ भनेर एउटा सिनेमाको एउटा सर्टेन पोइन्टमा आएपछि एउटा फिल्म मेकरलाई थाहा हुन्छ। त्यो थाहा हुने फिल्म मेकरले ट्राई गर्यो भने चाहिँ अभियसली त्यो चिजहरूलाई ब्रेकडाउन गरेर सधैँ लिनियर फर्ममै मात्रै बनाउनुपर्छ भन्ने नि छैन। मेरो लागि फिल्म मेकिङ भनेको चाहिँ कुनै फ्याक्ट्रीबाट एउटा प्रडक्ट निरन्तर रूपबाट जुन प्रड्युस हुन्छ त्यस्तो होइन, किनभने एउटा क्यामेराबाट जुन कथा भनिन्छ त्यसमा आर्ट मिसिएको हुन्छ। त्यसले गर्दा जुन तरिकाले मैले फर्स्टमा जुन सब्जेक्ट चयन गर्ने अथवा सब्जेक्ट चयन गरिसकेपछि त्यसलाई कसरी कथा हाल्ने अनि त्यो क्रममा चाहिँ मैले कतिपय अवस्थामा चाहिँ मैले कुन कथा टेल गर्ने अथवा कुन कथा मैले भन्छु भन्ने मलाई कन्फिडेन्ट भएको हुँदैन। त्यसले गर्दाखेरि चाहिँ जबसम्म मैले एउटा यो कथामा चाहिँ म न्याय गर्न सक्छु अथवा यही कथा मैले समाजको लागि भन्नु छ, मैले यही कथा भन्छु, नो म्याटर यो कथा राम्रो होस् नराम्रो होस्, गुड ब्याड अग्ली एभरेज होस्, तर यही कथा भन्छु भन्ने जुन कन्फिडेन्ट ममा आउँदैन तबसम्म चाहिँ म त्यो कथा भन्दिनँ। त्यसले गर्दाखेरि अलिकति टाइम लाग्छ मैले जुन एउटा पछि अर्को चलचित्र बनाउने क्रममा चाहिँ। सिनेमा लाइनमा चाहिँ सिनेमा रिलेटेड कुराहरूमा फ्लोरदेखिको थिएटरसम्म पुग्ने जालसम्ममा जसको सिनेमामा काम गर्ने चाहिँ पहुँच छ उहाँहरूमा चलचित्र सम्बन्धी कम्प्लिट ज्ञान नहुने एउटा कुरा, बाँकी कुरो गभर्मेन्टल सेक्टरबाट चलचित्र क्षेत्रका लागि गर्नुपर्ने कुराहरू न्यून नै छन्। यद्यपि प्रत्येक चलचित्र विकास बोर्डमा शुल्कहरू तिरेकै हुन्छ, त्यहाँको चाहिँ प्रोटोकलहरू अपनाएर चलचित्र बनाएकै हुन्छ। भोलि चलचित्रले राम्रो व्यावसायिक सफलता हासिल गर्यो भने प्रोड्युसरको हातमा केही रकम हातमा परे पनि सरकारको हातमा राम्रै रकम छोडिदिएर त्यो फिल्मले गर्छ भने यी चीजहरु सिनेमालाई बनाउनलाई चाहिने एलिमेन्टहरुको लाई इन्हान्स गर्नको लागि, स्किललाई शार्पन गर्नको लागि सरकारी निकाय अथवा हाम्रो सङ्घ संस्थाहरू चाहिँ त्यति साह्रो चनाखुत देखिँदैन र त्यसकै असर हो यो। यद्यपि सिनेमा भनेकै सिम्बोलाइजेसन गर्ने, सिनेमामा कसैलाई थप्पड हान्नुपर्छ भने त्यो डाइरेक्ट थप्पड हान्नै पर्दैन, कहिले साउन्डले मात्रै काम गर्न सक्छ, कहिले विदाउट साउन्ड भिजुअलले मात्रै काम गर्न सक्छ, कहिलेकाहीँ त्यो झापडको सिम्बोलाइज अरू कुनै कुराहरूसँग तपाईको कोरिलेटेड गरेर ट्रान्जेक्सनहरू युज गरेर म्यास्कटहरू युज गरेर पनि बनाउन सकिन्छ। यो गर्नको लागि मैले जति अहिले भने त्यो गर्नको लागि फिल्डमा काम गर्नलाई धेरै मेहनत चाहिन्छ र धेरै तपाईको प्र्याक्टिकल चाहिन्छ, अनि प्र्याक्टिकल गर्नको लागि सिनेमाको टुल्सै प्रयोग गर्नुपर्छ जुन धेरै महँगो र सबैको पहुँचमा हुँदैन। त्यही भएर सरकारी निकायले जबसम्म यस्तोहरू चिज गर्न सकिँदैन यी कुराहरू सधैँ डिबेटमा मात्रै सफल हुन्छन्। कुनै पनि जज अथवा जुरी बनेर चलचित्र अर्काको चलचित्र हेर्नु र आफूले सिनेमा बनाउनुमा आकाश जमिनको फरक छ होइन। जुन एउटा चलचित्र बनाउन जुन मेहनत, जुन डेडिकेसन र जुन हामीले जुन सङ्घर्ष गर्नुपर्ने हुन्छ त्यो चाहिँ फिल्म मेकरलाई थाहा भइहाल्छ होइन, उनीहरूलाई थाहा हुन्छ। एउटा राम्रो हलमा बसेर एउटा वातानुकूल परिवेशमा बसेर कुनैको चलचित्र सरर हेरेर यो राम्रो यो नराम्रो भन्नु त सहज होला, तर जब आफूले चलचित्र बनाइन्छ त्यसको डिफिकल्टिज, त्यसको जुन एउटा क्राइटेरिया र त्यसमा जुन डेडिकेसन र लगाव छ त्यो आकलन गर्न चाहिँ गाह्रो हुन्छ। सिनेमा मेकिङ भनेको जहिले पनि लार्जर देन लाइफ, धेरै ठुलो बजेटको, धेरै युनिट भएको र नर्मली मिडियाहरूमा को मिडियासँग रिलेटेड कन्टेन्ट क्रिएसनहरू बनाएको मध्येमा सबैभन्दा खर्चिलो भनेको चलचित्र हो। विश्व बजारमा नयाँ नयाँ तकनिक, नयाँ नयाँ उपकरण, नयाँ नयाँ टेक्नोलोजी, थट्स, आइडियाहरू जन्मिनुको कारण के हो भन्दाखेरि त्यहाँ सिनेमालाई यति रेस्पेक्टफुल्ली हेरिन्छ, सिनेमाका मान्छेहरूलाई यति रेस्पेक्ट दिन्छ, त्यो कुरा सम्भव त्यहाँको गभर्मेन्ट निकायको चाहिँ सहकार्यले सम्भव भएको हो। जब सरकारले त्यो कन्टेन्ट क्रिएसनहरूलाई प्रमोट गर्छ तब तपाईको सिनेमा बाँच्छ। नेपालमा एकजना निर्माताले फिल्म बनाउन सक्छ जुन नेपाल बाहेक विश्वमा काहीँ पनि सक्दैन, इभन इन्डियामा सक्दैन। कुनै मान्छेले आफ्नो सोलो नाम राखेर निर्माता लेखिरहेको छ भने पनि उसका पछाडि धेरै तपाईँका स्टुडियोहरू अथवा पोस्ट प्रोडक्सन हाउस अथवा अरू कुनै मिडियासँग रिलेटेड चिजहरूले कोलाबोरेट गरेर त्यो चलचित्र बनाएको हुन्छ र त्यही चलचित्रहरू मात्रै दिगो हुन्छ जस्तो लाग्छ मलाई।